र यो प्रतियोगितालाई चाहिँ फागुनसम्म चाहिँ फर्स्ट एडिसन चाहिँ सम्पन्न गरिसक्ने, यसको लागि चाहिँ सम्पूर्ण व्यवस्थापन उहाँहरूले नै गर्ने हो। फ्रेन्चाइज जसकोमा जुन चाहिँ इन्भेस्टर्सहरू जुन अनरहरू पनि उहाँहरूले नै हो जिम्मेवारी, त्यो मैले वहन गर्नुपर्दछ। र यदि अगाडि आइसकेपछि फेरि पछि फर्किने कुरा आउँदैन, फर्किन्छन् सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ हामी नेपाल मेन्स फ्रेन्चाइज भलिबल लिगको चाहिँ प्रेस मिटमा आएका छौँ। यहाँ के हुन्छ गतिविधि म तपाईँहरूलाई भनेरै छु है। धन्यवाद दिन चाहन्छु। मलाई आज यति खुसी लागेको छ कि आज लामो समयपछि हामीले प्रयास गर्दा गर्दै पनि हामी सफल भएका थियौँ, तर यस अर्थमा आज केडिया ग्रुपले जुन नेपाल भोलिहरूसँग जुन एक किसिमको सम्झौता गरेको छ हुन लागिरहेको छ, यसले पक्कै पनि आउँदा दिनहरूमा नेपाली खेलकुदको भलिबलको भविष्यलाई उर्जा गर्नेछ भन्ने विश्वासका साथ म पुनः एकपटक यहाँ उपस्थित सम्पूर्ण अतिथि विभिन्न क्लबका सदस्य पदाधिकारी लगायत सम्पूर्ण पत्रकार मित्रहरूलाई पुनः एकपटक स्वागत गर्दै पत्रकार मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने यो आज हुन लागिराखेको जुन साइनिङ सेरेमोनी छ यसलाई व्यापक रूपमा तपाईँहरूले समाचार सम्प्रेषण गर्नु, भोलि भलिबलको खेलको विकास विस्तारमा तपाईँहरूले पहिलादेखि सहयोग गर्दै आउनु भएको छ, अझ यसलाई उचाइमा पुर्याइदिनु हुनु भन्ने छ अपेक्षाका साथ म पुनः स्वागत गर्दै मेरा विशेष यही गर्छु। धन्यवाद। जय हो। धेरै धेरै धन्यवाद भरतबहादुर शाहजीलाई। उहाँ उपाध्यक्ष हुनुहुन्छ नेपाल भलिबल सङ्घका। अवश्य पनि भलिबलले जुन उचाइ आजको दिनमा लिँदैछ यो एउटा जानकारी दिनको लागि म मञ्चमा बोलाउन चाहन्छु विमल कुमार खिरियाज्यूलाई, प्रबन्ध निर्देशक क्रीडा ग्रुप प्राइभेट लिमिटेडका। सर प्लिज। हेलो, नमस्कार। प्रश्नको लागि धन्यवाद। यो चाहिँ सँगै उहाँहरूले वार्षिक रूपमा 35 लाख रुपियाँ दिने कुरा चाहिँ जुन छ यहाँ क्लियरली छ, र यो चाहिँ 7 प्रोभिन्सेसमा सिटी बेस्डको टिममा 7 टिमबाट स्टार्ट गर्ने भन्ने हाम्रो चाहिँ योजना रहेको छ। र यो प्रतियोगितालाई चाहिँ फागुनसम्म चाहिँ फर्स्ट एडिसन चाहिँ सम्पन्न गरिसक्ने, यसको लागि चाहिँ तयारी पनि चाहियो, इन्भेस्टर्स पनि चाहियो, अनुसर पनि खोज्नु पऱ्यो, र यो चाहिँ धेरै खर्चिलो चाहिँ लिक भएको हुनाले त्यो हिसाबले चाहिँ अगाडि बढ्छ। अब के भन्नु ए अरू भनेको के हो भने यसको सम्पूर्ण व्यवस्थापन उहाँहरूले नै गर्ने हो। फ्रेन्चाइज जसकोमा जुन चाहिँ इन्भेस्टर्सहरू जुन अनरहरू पनि उहाँहरूले नै हो। खर्च भनेको चाहे त्यो टेक्निकल खर्च होस् चाहे त्यो चाहिँ तपाईँको प्लेयर्सको खर्च होस् ओभरअल एक्सपेन्डिचर उहाँहरूले नै आयोजन के अरे व्यवस्थापन गर्ने हो, र सँगै त्यसलाई टेक्निकल सपोर्ट भनेको त्यसलाई सञ्चालन मात्रै गर्ने हो। अलग अलग कुरा हो। यस, थ्याङ्क यू। 7 इयर्सको लागि म थ्याङ्क भलिबल सङ्घको अध्यक्षलाई नै प्रश्न गरेँ। यो जुन पुरुषहरूको फ्रेन्चाइज लिग गर्दै हुन्छ त्यो एउटा महिला भलिबल त्यसको चाहिँ जिम्मेवारी त्यो मैले वहन गर्नुपर्दछ। र यदि अगाडि आइसकेपछि फेरि पछि फर्किने कुरा आउँदैन, फर्किन्छन् फर्किया छन् विगतका कुरा होलान्, खालि भलिबलको होइन देशभरिमा यो एउटा ठुलो समस्या छ। समझदारी हुने त्यसको कारण नहुने कारण नभएपछि गर्नुपर्ने दण्ड समयको चाहिँ नि कानुन पनि तितलो भएको हुनाले हरेक क्षेत्रको कुरा मैले खेलको कुरो गरेँ हरेक क्षेत्रको त्यो हालत भएको हुनाले महसुस गरेँ मैले। अब भने मायाको चिनो कुनै बेला भएको छ र पनि आएको छैन, तर हामी चाहिँ हाम्रो देशभित्रका जुन अच्छा र चाहिँ प्रेस्टिजियस फ्यामिलीका व्यक्तिहरूलाई समाजलाई अगाडि बढ्ने
र उहाँहरूको सहयोग लिएर अगाडि बढ्ने हिसाबले हामी हिँडिरहेका छौँ। र यो कार्यक्रम गर्ने अनि चाहिँ तपाईँको चाहिँ एक्जिबिसन गर्ने धेरै चुनौती छ, तर यसमा चाहिँ हामी फेल हुँदैनौँ, यो कार्यक्रम हामी फेल हुँदैनौँ। किनभने सर समाजसेवी हुनुहुन्छ, के अरे संविधान सभाको दुई दुईचोटि माननीय पनि हुनुभएको छ, र आफै चाहिँ उहाँ चाहिँ के अरे यो भलोलको कुरा चाहिँ सही ठाउँमा उठ्नुपर्छ, कवर्डहरूको कुरा उठ्नुपर्छ भनेर आफै उहाँले यो कुरा गरिराख्नु भएको हुनाले मलाई लाग्छ यो निरन्तरता पनि हुन्छ र यसको चाहिँ कार्यान्वयन पनि हुन्छ। तर हिजोका दिनमा चाहिँ अब हेर्नुहोस् न, मान्छेको मनभित्र पस्छ त कोही पनि पसेर हुँदैन नि, हामीले त केही न केही त गर्नु पऱ्यो नि, भलोललाई चलायमा त राख्नु पऱ्यो, वी ह्याभ टु डु समथिङ, हामी चुप्प लाएर त बस्न सक्दैनौँ। अब त्यतिखेर जुन एग्रिमेन्ट गर्यो एउटा एडिसन भयो हुन सकेन, तर पनि त्यसलाई सम्पन्न गर्यो। तर मलाई के लाग्छ भनेदेखिमा भलिबलको आजको यो एग्रिमेन्टले भलिबलको फेट र भलिबलको खेलाडीको फेटलाई चेन्ज गर्नु गइरहेको छ। लेट्स सी, मलाई लाग्छ सरले धेरै कुरा भनिसक्नु भएको छ, किनभने उहाँ त हाउसमा गएर कुरा उठाउन सक्ने व्यक्तित्व हो नि त, त्यस कारणले यसलाई चाहिँ हामी चाहिँ एउटा सकारात्मक वेले सोच्नु पर्यो। म के विश्वास त दिलाउन चाहन्छु भने जुन प्रश्नहरू आयो त्यसको चाहिँ नि जिम्मेवारी त्यो मैले वहन गर्नुपर्दछ, र यदि अगाडि आइसकेपछि फेरि पछि फर्किने कुरा आउँदैन, फर्किन्छन् फर्किया छन् विगतका कुरा होलान्, खालि भलिबलको होइन देशभरिमा यो एउटा ठुलो समस्या छ, समझदारी हुने त्यसको कारण नहुने कारण नभएपछि गर्नुपर्ने दण्ड समेतको चाहिँ नि कानुनको कानुन पनि पितलो भएको हुने हरेक क्षेत्रको कुरा मैले खेलको कुरो गरेँ, हरेक क्षेत्रको त्यो हालत भएको हुनाले आज अदालतमा लाइन लागेको छ। हामी मैले उति बेला पनि भने हामी नागरिक हो, नागरिक भएपछि सब म खालि खेलसँग आबद्ध छु भनेर भनेर हामी देशमा चाहिँ त्यस्ता सयौँ सेक्टरहरू छन् जहाँ हामीले आफ्नो जिम्मेवारी आबद्धता देखाउनै पर्ने हुन्छ। त्यो हुँदाका आकर्षक केन्द्रबिन्दु नेपालको खेलकुदलाई अत्यन्तै माया गर्ने, नेपालको भलिबललाई अत्यन्तै माया गर्ने हाम्रा प्रमुख अतिथि भने पनि हाम्रा अभिभावक भने पनि केडिया ग्रुप प्राइभेट लिमिटेडका चेयरम्यान भन्नुभन्दाखेरि पनि उहाँलाई मैले अघि नै भनिसकेँ, समाजसेवी र पूर्व संविधान सभाको मान्यज्यू आदरणीय विमल कुमार केडियाज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका सल्लाहकारज्यूहरू, हाम्रा सङ्घका उपाध्यक्षज्यूहरू, त्यस्तै यो कार्यक्रमलाई सम्पन्न गर्नमा विशेष भूमिका खेल्ने हाम्रा आदरणीय केडिया श्री केडिया विमल कुमार केडियाज्यूका सुपुत्र, एकमात्र सुपुत्र जो चाहिँ यति भर्खरै यङ हुनुहुन्छ, उहाँले मलाई लाग्छ इन्डियाको कुनै राम्रो युनिभर्सिटीबाट एमबिए पास गरेर आउनु भएको छ। सुपुत्र मैले किन भन्दा छु भने उहाँको एकजना मात्रै सुपुत्र हुनुहुन्छ, नेपाल छोरा छोरी पनि हुनुहुन्छ, तर हाम्रा पनि समाजमा धेरैका छोराछोरी छन्, कोही सुपुत्र छन् कोही कुपुत्र छन्, तर यत्रो चाहिँ यो फ्रेन्चाइजी भलिबल लिगको जुन रेस्पोन्सिबिलिटी छ उहाँले चाहिँ आफ्नो सुपुत्रलाई सँगसँगै लिएर आउनु भएको छ, जसले चाहिँ यो लिगलाई सम्पन्न गर्नुहुनेछ, उहाँको नाममा चाहिँ ताली बजाइदिनु साथीहरू। र म चाहिँ यो कार्यक्रममा श्री विमल कुमार केडियाज्यू र उहाँका सुपुत्र श्री अश्विन केडियाज्यू लगायत यहाँ उपस्थित भलिबललाई अत्यन्तै माया गर्ने पत्रकार साथीहरूलाई म चाहिँ नमस्कार र नमन गर्न चाहन्छु। सर्वप्रथम यो कुरा के भन्न चाहन्छु भनेदेखि, अस्ति हाम्रो एनएसडिएफको 19 साधारण सभा एजिएम सम्पन्न भयो क्राउन प्लाजा होटलमा, हाम्रा आदरणीय उपाध्यक्ष युवराज श्रेष्ठजीकै होटलमा, र त्यहाँ चाहिँ एउटा प्रश्न उठेको थियो हाम्रो पूर्व सदस्य सचिव युवराज लामाज्यूले एउटा प्रश्न गर्नुभएको थियो, तपाईँहरू भलिबलको कार्यक्रममा मात्रै जानुहुन्छ, फुटबलको कार्यक्रममा मात्रै जानुहुन्छ, मास गेम चाहिँ बेस्ट पत्रकारहरू भयो, तपाईँहरू हाम्रो कार्यक्रममा पनि आइदिनु पऱ्यो भनेर उहाँले प्रश्न गर्नुभएको थियो अनि रिक्वेस्ट गर्नुभएको थियो, र भलिबललाई तपाईँले यति माया गरिदिनु भएको छ कि सम्पूर्ण पत्रकार साथीहरू जहिले पनि हाम्रो एउटा म्यासेज आउँदाखेरि तपाईँहरू यहाँ आइदिनुहुन्छ, हाम्रो पत्रकार हाम्रो चाहिँ निमन्त्रणालाई स्वीकार गरिदिनुहुन्छ, र नेपालको 77 जिल्लामा खेलिने खेल हिमाल पहाड तराईमा खेल्ने खेलको मिडिया कभरेज राम्रो गरिदिनुहुन्छ, म तपाईँलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु, किनभने
आजको यो चाहिँ साइनिङ सेरेमा पनि हाम्रो निलम म्यामले चाहिँ सम्पूर्ण पत्रकार साथीहरूलाई खबर गर्नुभयो, तपाईँहरूले चाहिँ ओभरवेलमिङ रेस्पोन्सको साथ आइदिनु भयो। आइएम भेरी ह्याप्पी एन्ड आइएम भेरी ग्रेटफुल टु यु। अब अर्को कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखिमा, अघि यो फ्लोर ओपनमा धेरै क्वेसन एन्सर्सहरू भइसके र म एकदमै तपाईँलाई सिरियस के भन्दैछु भने, यो फ्रेन्चाइजी भलिबल भनेको साँच्चीकै आयोजना गर्ने धेरै गाह्रो काम हो। एकातिर चाहिँ सरले सङ्कोलाईलाई पनि सहयोगको लागि लगानी गरिदिनु भएको छ, नेपाल भलिबल सङ्घले केही न केही काम गरोस्, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ खेलाडीलाई प्रशिक्षण प्रदान गरोस्, अन्तर्राष्ट्रिय सहभागिता गरोस् भनेर केही न केही सहयोग गरिदिनु भएको छ। वार्षिक 35 लाख रुपियाँ सहयोग गर्नु भएको छ, त्यो आफैमा एउटा चाहिँ ठुलो सहयोग छ, त्यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद। अब यो एग्रिमेन्ट भइसके पछाडि हामी त एउटा सञ्चालन गर्ने र उहाँलाई प्रत्येक स्टेपमा साथ दिने नेपाल भलिबल सङ्घ अग्रिड छँदैछ र 13 साल एग्रिमेन्ट पनि भएको छ। त्यसका बावजुद अब फ्रेन्चाइजीका टिमहरूलाई तयार गर्नुपर्ने हुन्छ, प्रोभिन्सियल वाइजमा 7 वटा चाहिँ टिमहरू तयार गर्नुपर्ने हुन्छ, 7 वटा अनरलाई तयार गर्नु पर्यो, अनि खेलाडीहरू चाहिँ ल्याउनु पर्यो, एउटा टिममा 3 जना विदेशी खेलाडी राख्ने भनेर हाम्रो भलिबल सङ्घको नियमअनुसारको एग्रिमेन्ट छ। भनेदेखिमा एउटा फ्रेन्चाइजी टिममा हामीले क्यालकुलेसन गर्दाखेरि एउटा टिम तयार पर्दाखेरि त्यो अनरले पनि एउटा टिमको लागि 50-60 लाख रुपियाँ चाहिँ खर्च गर्नुपर्ने अवस्था छ। भन्यो भने देशको यस्तो एडभर्स इकोनोमीमा पनि जुन सरले सँगै यत्रो सहयोग गरेर र यत्रो कार्यक्रमलाई म सम्पन्न गर्छु, आई एम मुभिङ एहेड, इट विल बी डन भनेर जुन उहाँले भन्नुभएको छ, प्लिज बिग गिभ हिम अ बिग ब्लोज अफ ह्यान्ड्स। यो ठुलो काम गर्नुभएको छ र मलाई के लाग्छ भनेदेखिलाई हिजोका दिनमा विगतका दिनमा हेर्नुहोस् है, नेपाल चाहिँ अहिले चाहिँ डेभलपिङ कन्ट्री पनि नभनौँ अन्डर डेभलप्ड कन्ट्री हो, नेपाल सधैँ अन्डर डेभलप कन्ट्री होला त, नेपाल इज प्रोग्रेसिङ, नेपाल इज डेभलपिङ। भनेदेखिमा हिजोका दिनमा काम गर्ने सिलसिलामा चाहिँ के काम हुन सकेनन्, केही काम भए, केही प्रतियोगिताहरू आयोजना भएको छन्, केही छुटेका छन्, भलिबलसँग आफ्नो वार्षिक कार्यक्रम अनुसार 100% कार्यक्रम गर्ने चाहिँ एफोर्ड गरेको तर केही कार्यक्रम छुटेका पनि छन्। तर मलाई के लाग्छ भनेदेखिमा पत्रकार साथीहरूले भने जस्तै भलिबलको बारेमा हामीभन्दा बढी हजुरहरूले संवेदनशील तरिकाले सोध्नु भयो कि अब यो चाहिँ गेम हुने हो कि हुने भन्ने कुरा पनि शङ्का नगर्नुहोस्, किनभने सरले भन्न सक्नु पऱ्यो इट विल बी डन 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 सो द्याट दिस टुर्नामेन्ट विल बी डन विदिन फागुन, इफ नट विदिन दिस सेसन, यो आर्थिक वर्षभित्र चाहिँ यो टुर्नामेन्ट हुन्छ। र अर्को कुरा म के भन्न चाहन्छु भनेदेखिमा विमेन्सको हकमा पनि छिट्टै नै हुन्छ, अब सरले भनिहाल्नुभयो ओके लेट्स वेट फर अनदर 10-15 डेज, अब 10-15 डेजमा पनि अब चाहिँ उमेनलाई पनि हामीले गर्ने भनेर त्यता पनि सहमति हुनसक्छ। तर यो भयोभरको आर्थिक भार सरलाई मात्रै किन दिने, यो सम्भव हुन्छ कि हुँदैन भन्ने खालले गर्दाखेरि अब यो भारी बोक्ने र रोड उठाउने कामलाई हामीले चाहिँ विकेन्द्रीकृत गर्नुपर्ने र बाँड्नुपर्ने भएको हुनाले मैले नै सरलाई के भन्यो भने सर अहिलेलाई यति नै गरौँ, यो भएपछि देखा जाएगा, अब कुनै चाहिँ पार्टले गर्नु सक्ने अवस्था आयो भनेदेखिमा तपाईँको चाहिँ अनि तपाईँ नै गर्नुहोला भनेर हाम्रो कुरा पनि भएको छ। र साँच्चीकै भन्दै भनेदेखिमा अहिले चाहिँ सबै मिडिया हाउसका साथीहरूलाई पनि थाहा छ, सबै साथीहरूलाई पनि थाहा छ, यसो बजारमा चाहिँ स्पोन्सरसिप गर्नुभयो, यसो हाम्रो ब्रडकास्टिङको लागि हामी गर्नुभयो भनेदेखिमा हामी चाहिँ विभिन्न टेलिभिजनहरूसँग विभिन्न मिडिया हाउसहरूसँग जान्छौँ, अब यहाँनिर धेरै कुरा नभनौँ, आर्थिक स्रोत जुटाउने काम चाहिँ एकदमै गाह्रो काम हो, तर पनि भलिबलसँग चाहिँ यसमा एडभान्सिङ भइरहेछ गरिरहेछ, प्रधानमन्त्रीको 18 गतेबाट सुरु हुँदैछ 19 गतेबाट, त्यसको लागि हामीले पुरा तयारी गरिसक्यौँ, धेरै सङ्घ संस्थाका साथीहरूले हामीलाई सहयोग गरिसके, आदरणीय सर सल्लाहकार जी हुनुहुन्छ रेशम बहादुर गुरुङ 1970 एउटा रिनोन्ड प्लेयर, हेर्नुहोस् है 1978 एसियन गेम खेलेको मान्छे, उहाँले नै ल यस्तो दुःख गरेर तपाईँहरूले गरिराख्नु भएको छ भाइहरूले भनेर त्यस्तो पुरस्कार प्रायोजन गरिदिनु भयो लिङ्क, यो ठुलो कुरा हो कि भन्नुहोस् त, उहाँले चाहिँ इन्डिभिजुअल रूपमा 2 लाख रुपियाँ दिइदिनु भयो। अहिले अर्को कुरा उहाँले के भन्नुभयो भने तपाईँ यसरी यहाँ लागिराख्नु भएको छ भने हामी त सिनियर हौँ, सिनियरले पनि केही जुनियरलाई सहयोग गर्नुपर्छ भनेर स्पोन्सर पनि खोज्नुपट्टि उहाँ लागिराख्नु भएको छ भनेदेखि मैले जहिले पनि एउटा कुरा भनिदिएको आएको छु भने द गुड डेज अफ भलिबल आर कमिङ। म मोदीजीको एउटा म हुन त पोलिटिकल बारेमा प पनि थाहा छैन तर भाषण त सुनिन्छ नि, र मोदीजीले जुन पहिला 2019 चुनाव लड्दाखेरि भन्नुहुन्थ्यो गुड डेज अफ इन्डिया आर कमिङ, जहिले पनि म भन्ने गर्छु र भलिबलको लागि पनि मैले एउटा कुरा भन्दै आएको छु गुड डेज अफ भलिबल आर कमिङ, एक दिन भलिबल खेल खेलेर भलिबल खेलबाट चाहिँ नेपालका भलिबलका खेलाडीहरू प्रशिक्षकहरू चाहिँ सस्टेन गराउने वातावरण चाहिँ सँगले तयार गर्दैछ, त्यही हिसाबले गर्दाखेरि उहाँहरू जस्तो मान्छे हामीसँग काम गर्दैछन्, उहाँहरू जस्तोको मान्छेको हाम्रो साथ सहयोग छ र हामीभन्दा एजमा पनि सिनियर, अनुभवमा पनि सिनियर उद्योगपति यस्तो किसिमका समाजसेवी व्यक्तिहरू यदि भलिबलसँग जोडियो भन्दैमा
जोडिएको खण्डमा नेपालको भलिबलले छिट्टै फड्को मार्दैछ। साथीहरू, अब कबड्डीको जुन कुरा छ, कबड्डीको लागि तपाईँहरूले एकदम आवाज उठाइदिनु राख्नु भएको छ। हिजो हामीले हेऱ्यौँ तपाईँको चाहिँ 12 करोडको चाहिँ हामीले चाहिँ नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय खेलकुद प्रसङ्गलाई चाहिँ हामीले वार्षिक कार्यक्रम चाहिँ पेस गऱ्यौँ। तर हिजो यसो न्युज हेरेको, हाम्रो खेलकुद .com न्युज आयो, त्यहाँ त भलिबलको भाव छैन। अरे, नेपालमा दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्ने 2024 एउटा चाहिँ काबा विमेन्स नेसन्स लिग जो चाहिँ साउन सत्रबाट स्टार्ट हुँदैछ, जसको कस्ट मिनिमम 21 नेपाल भलिबल सङ्घले एफआइडिडी एबिसीलाई इन्भाइट गरेर माउन्ट एभरेस्टको चाहिँ फेदमा जुन हामीले चाहिँ नेसनल भलिबल डेलाई चाहिँ त्यहाँ केक कटिङ सेरेमनी गर्ने जुन हामीले योजना बनाएका छौँ र भलिबलको बारेमा जुन उहाँलाई ब्रिफ गरेका छौँ र यो आर्थिक वर्षभित्र नेपाल सरकारले हामीलाई उपयुक्त जग्गा प्राप्त गरेको